is Gobal Tamang Mokpam from the family of Gorkha Tribal Development Association of Assam Kotrafabata. 26 June 2019 ma jo additional final draft ko jo publish bho all this ko bishay ma euta sano video hamile click gareko chu tyo video herne agadi please tapai yo check garnuhos tapai ko ARN number dalda khiri kasto show garcha. डाल्दाखेरि त्यहाँ कुनै पनि चीज पप अप गरेन, मतलब मेरो नाम पप अप गरेन, होइन फ्यामिली मेम्बर्सको नाम पप अप गरेन. त्यसमा रातो कागजमा सेतो सहीले लेखिएर आएको छ तपाईँको जो 30 जुलाई 2018 सेकेन्ड ड्राफ्टको जसले पब्लिस भएको थियो सेम एज इट इज कन्डिसन अहिले पनि छ भन्ने कुरा राखेको छ. अर्थात् तपाईँलाई फेरि रिभेरिफिकेसन हुँदैन. यदि एआरएन नम्बर डाल्दाखेरि तपाईँको नाम पप अप गरेको भए वा या तपाईँको फ्यामिलीको को नाम कसैको पप अप गरेको भए टिल 11 जुलाई 2019 भित्र उहाँलाई कम्पलसरी भेरिफिकेसन प्रोसेसमा जानुपर्ने थियो. अर्थात् उहाँलाई कम्पलसरी एउटा नोटिस झर्छ. यो चाहिँ कुरा हामीले बुझ्नु पर्यो. मेसेन्जरमा मेसेज गर्दाखेरि 3.5 घन्टा बाँसको झुडीको तलब बसेर एआरएन नम्बर डाल्दा डाल्दा वाक्क भयो सर, यसमा के गर्नुपर्ने भन्दाखेरि चाहिँ भन्नु खोजेको यो हजुर कि तपाईँको नाम सो गरेको छैन, मतलब तपाईँको नाम एनआरसीमा एक्सक्लुड या काटेको छ भन्ने कुरा चाहिँ होइन. तपाईँको लिङ्केजबाट फ्यामिली ट्रीबाट सम्पूर्ण डकुमेन्टेसन ओभरअल ओके छ होला. सेकेन्ड चिज, यदि तपाईँको नाम पप अप गरेको भए तपाईँलाई फेरि भेरिफिकेसन प्रोसेसमा जानुपर्छ. सो गुड थिङ इज द्याट तपाईँको नाम अघि यदि पप अप गरेन भने या सो गरेन भने तपाईँले भेरिफिकेसन प्रोसेसमा जानु परेन. फेरि यो भेरिफिकेसन हुन्छ तपाईँको 11 जुलाई 2019 त कम्प्लिट गर्ने हो. 31 जुलाई 2019 यसको फाइनल एनआरसी पब्लिस हुने हो. त्यसपछि के हुन्छ त्यो हामी लेटेस्ट भिडियो बनाउँछौँ. पछि 15 फेब्रुअरी 2019 लिएर 25 जुन 2019 तक क्लेम अब्जेक्सनको काम चलेको थियो, भेरिफिकेसन प्रोसेस चलेको थियो. जम्मा तपाईँको 40,07,007 क्लेम फर्म सब्मिट भएको थियो. त्यसमा 4 लाखले सब्मिट गरेन, मोटामोटी 36 लाख ओभरअल पिपलले सब्मिट गरेको थियो. तर क्लेम फर्म सब्मिट गरे पनि भेरिफिकेसन भए तापनि तिनीहरूको फाइनल रिजल्ट कहिले पब्लिस हुन्छ, अन द 31 जुलाई जहिले एनआरसीको फाइनल रिजल्ट पब्लिस हुन्छ त्यतिखेर मात्रै तपाईँको क्लेम फर्म सब्मिट गरेको दाजु भाउजू या दिदी बहिनी फ्यामिली मेम्बर्सहरूले पनि त्यतिखेर मात्रै रिजल्ट पाउने हो. अहिले चाहिँ रिजल्ट कसलाई सो गर्दैछ, एडिसनल फाइनल ड्राफ्ट एनआरसीमा चाहिँ सो गर्दैछ जो जसको फ्यामिली ट्रीमा इस्यु छ, जो जसको लिगेसी मतलब लिस्ट ए डकुमेन्टेसनमा इस्यु भएको छ उहाँहरूको नाम चाहिँ पप अप गर्दैछ. जसको नाम पप अप गर्दैछ उहाँहरूलाई चाहिँ बिफोर 11 जुलाई 2019 अगाडि नै उहाँहरूलाई भेरिफिकेसन प्रोसेसमा ढालेर फाइनल 31 जुलाई 2019 उहाँहरूको नाम सो अप गर्छ यदि प्रोपर डकुमेन्टेसन दिनु सक्यो भने. भन्नु चाहिँ खोजेको के भन्दाखेरि फ्रम द फ्यामिली अफ गोर्खा ट्राइबल डेभलपमेन्ट एसोसिएसन अफ आसाम हामी तपाईँलाई फाइनेन्सियली सपोर्ट दिन सक्छौँ भन्ने कुरा चाहिँ हामी भन्दैनौँ. इन केस तपाईँको फाइनल एनआरसीमा पनि नाम आएन देन तपाईँले के गर्न सक्छ भन्दाखेरि तपाईँले हाम्रो दरवाजामा डकडक गर्न सक्नुहुन्छ. हाम्रो डोर इज ओपन फर एभ्री वान. यसमा कुनै कस्टिजिमको गेम छैन, इट्स अल अबाउट फर दि गोर्खा कम्युनिटी. नोकल गर्नुभयो भने त्यतिखेर तपाईँलाई हामीले गुवाहाटी हाइकोर्टबाट राम्रो एडभोकेटको एडभाइस गाइडलाइन्स दिन सक्छौँ. यदि तपाईँको माथि त्यस्तै जो हाम्रो जो अहिले हावामा कुरा चल्दैछ यदि त्यस्तो भयो भने हामी तपाईँलाई डिस्ट्रिक्ट कन्सर्नमा हरेक डिस्ट्रिक्टमा हामीले एडभोकेट खडा गर्नेछौँ. त्यो एडभोकेटको कम्प्लिट फी हामी पे गर्नेछौँ. तपाईँले हामीलाई फोडी कोडी पनि दिनुपर्ने छैन. यो कुरा चाहिँ हाम्रो गोर्खा ट्राइबल डेभलपमेन्ट एसोसिएसन अफ आसामको क्याबिनेट बोडीको सिद्धान्त हो र यो सिद्धान्त इज द फाइनल डिसिसन. इन केस तपाईँको नाम 31 जुलाई 2019 सो अप भएन त्यसपछि हामीले के गर्नुपर्छ, तपाईँले काइन्डली यो भिडियोको तल कमेन्टमा होइन यो भिडियोको लिङ्कलाई सेयर अप गरिदिनुहोस् इच एन्ड एभ्री वानले देखोस्. नआउने व्यक्तिहरूलाई चाहिँ हामी आश्वासन दिन सक्छौँ, हामी एडभोकेसीको जति पनि खर्च हुन्छ हामी उठाउनेछौँ, तपाईँको लागि हामी लड्नेछौँ, तर तपाईँ हाम्रो लागि लडिदिनुहोस् र तपाईँले हाम्रो संस्था अखिल आसाम गोर्खा जनजाति उन्नयन संस्था तर्फबाट कसरी लड्न सक्नुहुन्छ भन्दाखेरि लाइक एन्ड कमेन्ट सेयर गरिदिनुहोस्. यो तिनवटा तोक तपाईँले गरिदियो भने डेफिनेटली यु आर द ट्रु मेम्बर अफ गोर्खा ट्राइबल डेभलपमेन्ट एसोसिएसन अफ आसाम. एट द लास्ट एन्ड द कन्क्लुजन यही हो, एनआरसीमा एडिसनल फाइनल ड्राफ्ट एनआरसीमा यदि नाम सो गरेन भने नडराउनुहोस्, मतलब फ्यामिली ट्रीबाट सम्पूर्ण डकुमेन्टेसन सम हाउ इज ओके एज 30 जुलाई 2018 हिसाबमै छ. अगर नाम सो गर भनी चाहिँ
11 जुलाई 2019 को अगाडि अगाडि तपाईँलाई रिभेरिफिकेसन प्रोसेसमा ढालेर 31 जुलाई 2019 मा सोअप गर्छ। 40,07,007 जो व्यक्तिहरूले क्लेम फर्म सब्मिट गरेको थियो उहाँहरूको नाम अहिलेसम्म तक आउट भएको छैन। यो कुरा चाहिँ जान्ने र बुझ्ने र सेयर गर्ने, 40,07,007 भित्रमा 36 लाख पिपलले सब्मिट गरेको थियो र एडिसनल फाइनल ड्राफ्ट एनआरसीमा तपाईँको नियर बाई 1 लाख पिपुलहरूको नाम पपअप गर्छ, चाहे त्यसमा तपाईँको पनि नाम हुनसक्छ। त्यो चाहिँ तपाईँको दुर्भाग्यजनक भन्न चाहन्छु म चाहिँ। राम्रो, अखिल असम गोर्खा जनजाति उन्नयन संस्थाको मार्फतबाट यति नै। यदि केही एउटा समस्या छ भने तल दिएको स्क्रोलिङ गरिरहेको नम्बरमा तपाईँले वाट्सएप गर्नुहोस्, तपाईँले स्क्रिनसट मारेर पनि पठाउन सक्नुहुन्छ, या त तपाईँले एनी टाइम एनी वेयर जत बाथरुममा जाँदा पनि तपाईँले फोन गर्न सक्नुहुन्छ, बसमा ट्राभल गर्दा पनि तपाईँले फोन गर्न सक्नुहुन्छ। तल दिएको नम्बरमा प्लिज काइन्डली कन्ट्याक्ट गर्नुहोस् फर एनी इस्यु एन्ड फर एनी कन्ट्याक्ट। अन्तिममा भिडियो हेरिदिनुको लागि धन्यवाद छ र अनुरोध गर्न चाहन्छु प्लिज एन्ड द प्लिज यसलाई सेयर गरिदिनुहोस्। थ्याङ्क यू फर वाचिङ भिडियो, थ्याङ्क यू फर द लभ द्याट यु हेभ गिभन फर द जिटिडिए।